Hello and namaste everyone, welcome to SGN Talks. Today in this episode I want to talk about anime and recommend few animated movies. You know, I love animation. बच्चे देखी कार्टून और हेर्थे कार्टुन नेटवर्क चैनल निकेलोडियन सहारा चैनल जेटिक्सबाट आउने मैक्सिमम एनिमेटेड शोहरू म र पायाहरू मिलेर हेर्थ्यौँ. बिस्तारै ठुलो हुँदै गएपछि पनि झन् अझ राम्रो कन्टेन्ट भएको कार्टुन सोहरू पनि खोजी खोजी हेर्न थालियो. त्योभन्दा अगाडि डिज्नीको फेमस मुभीहरू जस्तै लायन किङ, अलादिन प्लस अरू टाइपको मुभीहरू पनि म्याक्सिमम हेर्ने बानी बसिसकेको थियो. देयर वेयर डिफ्रेन्ट सोज फर डिफ्रेन्ट अडियन्सेस. तर हामी बच्चाहरूको लागि एनिमेसन भन्ने बित्तिकै सबैजनाले मन लगाएर हेर्ने गर्थ्यौँ, बिकज इट अल गेभ अस अ ह्याप्पी फिलिङ अबाउट आवर सेल्स. इभन द ग्रोन अप्स युज टु लभ फ्यु अफ द बिलभ सोज लाइक टम एन्ड जेरी, स्कुबी डु एट्सेट्रा. पछि गएर चाहिँ स्कुल टाइममा ड्रागन बल जी, पोकेमोन, बेब्लेड, डिजिमोन, नारुतो, वान पिस जस्तो कार्टुनहरू पनि च्यानलबाट आउन प्रसारण हुन थालिसकेको थियो. यस्तो एनिमेटेड सिरिजहरू सब जापानबाट बनेर आउने रहेछन् जसलाई एनिमे भनिन्छ. त्यो कुरा चाहिँ मलाई पछि मात्र थाहा भयो, बिकज मोस्ट अफ देम वेयर इङ्ग्लिस डब्ड अर हिन्दी डब्ड. यहाँसम्म कस्तो पनि थियो भन्दा नेपाल टिभीबाट बेब्लेड भन्ने सो त नेपालीमा पनि डब भएर आएको थियो, अझै याद छ त्यो कुरा. एनिमे त अहिले बबाले फेमस छ वर्ल्ड वाइड, ग्लोबली एकदम यसको क्रेज बढेको छ. नेपालमा पनि आएर एनिमे टन्नेले हेर्छन्, माङ्गा भन्ने जापानको कमिक पनि खोजी खोजी पढ्छन्, जस्ट टु नो वाट ह्यापन्स अर्लियर बिफोर द एनिमे, त्यस्तो क्रेज छ. मैले पनि टन्नै एनिमे सोहरू हेरेको छु र अझै पनि हेर्दैछु. देयर आर मेनी मेनी असम एनिमे सोज राइट नाउ. एक्जाम्पल दिनुपर्दा आई एम अ बिग फ्यान अफ वन पञ्च म्यान. Attack on Titan. Mob Psycho. धेरै वर्षदेखि चलेर आइरहेको एनिमे सोहरू जस्तै नारुतो, वान पिस, ड्रागन बलहरू त छँदै छन्. सोनेन जम्पमा अहिले टपमा आएको सो किमेत्सु नो याइबा डिमन हन्टर मैले भर्खर हेरेर सकाएँ, एन्ड इट्स अ फकिङ अमेजिङ सो. कत्रा एनिमेसन छ, स्टोरी टेलिङ त झन् बब्बाल छ. इट्स अ ड्याम गुड एनिमे. आई हाइली रेकमेन्ड द्याट सो. बट वी विल टक अबाउट दोज सिरिज इन अनदर फ्युचर एपिसोड्स. इन टुडेज एपिसोड आई वन्ट टु रेकमेन्ड फ्यु एनिमेटेड मुभिज, एन्ड आई वन्ट टु टक अबाउट अ पर्टिकुलर फिल्म मेकर, एनिमेटर एन्ड हिज फ्यु एनिमेटेड मुभिज. टुडे I want to talk about a famous director and animator of Japan, late Mr. Satoshi Kon. Satoshi Kon was a Japanese film director, animator, screenwriter and manga artist from Sapporo, Hokkaido, born on October 12, 1963. Kon le 10 barsama 4 wata animated feature film haru banaunu bhayo from 1997 to 2006. Each film with different styles, different genres and different stories, but one thing in common, that is awesome storytelling and editing through animation. Film haru banaunu agi ta manga ra anime episode haru nai lekhnu hunthyo wale, but he got his success from his movies. His first movie that I want to talk about is called Perfect Blue. Perfect Blue is a 1997 Japanese animated psychological thriller film. It is based on the novel Perfect Blue: Complete Metamorphosis by Yoshikazu Takeuchi. Film follows Mima Kirigu, a member of a Japanese idol group who retires from music to pursue an acting career. Mima chai Cham bhanne J-pop group ma tin jana madhe euta pop idol hunche, but one day she decides to leave the group to become an actress. After leaving the pop idol group, she receives an anonymous fax calling her a traitor. Group chode bhanera uslai hate letter jasto aako huncha, jun padhera she gets tensed and worried. She also finds a website called Mima's Room that has public diary entries which seem to be written by her, discussing her life in great detail. त्यस्तो पर्सनल कुराहरू लेखेको थाहा पाउँदा सी टेल्स हर म्यानेजर रुमी हिडाका अबाउट द साइट एन्ड इट्स एक्टिभिटिज. हाउ एभर सी इज एडभाइज टु जस्ट इग्नोर इट. यस्तो कुराहरूमा धेरै फोकस नगर, एक्टिङमा अलि बढी फोकस गर्नु भनेर उसलाई सुझाव दिइन्छ. एन्ड सी बिकम्स अ भिक्टिम अफ स्टकिङ. ग्रुसम मर्डर्स बिगिन टु अकर एन्ड मिमा हरसेल्फ स्टार्ट्स टु लुज हर ग्रिप अन रियालिटी. अन द सेट अफ डबल बाइन्ड, मिमा सक्सिड्स इन गेटिङ अ लार्जर पार्ट. The producers have agreed to give her a leading role. However, it is a rape victim in a strip club.
एकैचोटि पप आइडलको पर्सनलबाट उसले त्यस्तो रोल खेल्नु परेको हुन्छ विच सी डजन्ट वान्ट्स टु डु एक्चुली. हर म्यानेजर रुमी वान्ट्स द्याट इट विल रुइन मिमाज रेपुटेसन बट मिमा एक्सेप्ट्स द पार्ट भोलुन्टियरली. तर अब एक्टिङ रोल खेल्ने भनिसक्यो, यो करियरमा च्यालेन्जहरू आइरहन्छ भन्ने सोचेर ऊ त्यो रोल खेल्न रेडी हुन्छ. दो इट इज एपेरेन्ट द्याट मिमा इज इन्डिसिसिभ, द एटमोस्फियर अफ द्याट सिन traumatizes her so that she increasingly becomes unable to separate reality from fantasy. Bichara tyo garne man nalayeko kaam garda tyo role khelda she is highly disturbed. Her friends and associates are threatened and killed. As Mima descends into a dangerous world of paranoid delusion, she fears for her life and must unravel fact from illusion in order to stay alive. Perfect Blue represents a major change from traditional anime subject matter. Analyzing the pop icon phenomenon, fame and its psychological impact on the performer. This is a film about a young woman driven to the brink of insanity by the stresses of the entertainment industry, demanding performative emotional flame from her. इन्टरटेनमेन्ट इन्डस्ट्रीमा काम गर्ने सेलिब्रिटी एक्ट्रेसको मेन्टल स्टेट कस्तोसम्म हुनसक्छ भनेर फिल्ममा देखाइएको छ. एन्ड दिस मुभी इज हरिफाइङ, ग्रुसम एन्ड एज अ मिस्ट्री इन द एन्ड विच यु हेभ टु वाच टु फाइन्ड आउट बाई यर सेल्फ बिकज आई डोन्ट वन्ट टु स्पोइल इट फर यु. ओरिजिनली द फिल्म वाज सपोज टु बी अ लाइभ एक्सन डिरेक्ट टु भिडियो सिरिज, बट आफ्टर द कोबे अर्थक्वेक अफ 1995 इट ड्यामेज्ड द प्रोडक्सन स्टुडियो. द बजेट फर द फिल्म वाज रिड्युस टु एन ओरिजिनल भिडियो एनिमेसन. फिल्मको मेन एट्र्याक्सन भनेको यो अरू एनिमेहरू जस्तो छैन. इट्स अ मुभी विथ अ सिम्पल एन्ड रियलिस्टिक एनिमेसन. अरू एनिमेहरूमा जस्तै अब ठुलो ठुलो आँखा ओभर द टप पाराको एनिमेसन र क्यारेक्टराइजेसनहरू यसमा छैनन्. जस्ट गो एन्ड वाच युर सेल्फ, एक्सपिरियन्स इट एन्ड सी द डिफरेन्स. सेकेन्ड मुभी द्याट आई वन्ट टु टक अबाउट इज कल्ड मिलेनियम एक्ट्रेस. Millennium Actress is a 2001 Japanese animated drama film co-written and directed by Satoshi Kon and produced by Madhouse. It is loosely based on the lives of Japanese actresses Setsuko Hara and Hideko Takamine. It tells the story of two documentary filmmakers investigating the life of a retired acting legend, actress Chiyoko Fujiwara. Guinea Studios, a prestigious but bankrupt film स्टुडियो, त्यसबाट बनेको धेरै फिल्महरूमा चियोको फुजिवारा भन्ने एक्ट्रेसले फिल्महरू खेलेको हुन्छ. सी इज द स्टुडियोज बेस्ट नन स्टार बट इज रिटायर नाउ आफ्टर 30 इयर्स. टेलिभिजन इन्टरभ्युअर गेन्या ताचिबाना एन्ड इज क्यामरामेन क्योजी इदा प्रिपेयर फर अ रेट्रोस्पेक्टिभ इन्टरभ्यू विथ चियोको फुजिवारा. फिल्मको स्टोरी नै पुरै उनीहरू दुईजनाले चियोको एक्ट्रेसको इन्टरभ्यू लिने बारेमा छ. इट टेल्स द स्टोरी अफ टु डकुमेन्ट्री फिल्म मेकर्स investigating the life of a retired acting legend. As she tells them the story of her life, the difference between reality and cinema becomes blurred. Film ma bistare chiyoko le afno katha bhandai janda story bhitra pani story haru khuldai gayeko dekhayeko cha, which is beautifully presented through animation and scene transitions. Usle afno life ko ghatna haru ko kura garda interview line genya ra cameraman ida दुईजना पनि त्यसमा मजाले जोडेर आएको एक्टिङ गरिरहेको हुन्छन्. दे बोथ बिकेम अ पार्ट अफ हर स्टोरी टेलिङ. पछि स्टोरी भन्दै जाँदा चियोकोले आफू एक्ट्रेस बन्नुको कारण पनि भन्छ. त्यति बेला भइरहेको सिनो जापानिज वारमा एकजना आर्टिस्टलाई उसले बचाएको हुन्छ, अनि पछि उसलाई नै एक दिन भेटिन्छ कि भन्ने आशमा एक्टिङमा लागेको भनेर भन्छ. सी हेल्प हिम एस्केप फ्रम द अथोरिटिज एन्ड आफ्टर हिज डिपार्चर decided to become a film actress in the hope that he would recognize and find her. त्यसरी बिस्तारै फिल्महरु खेल्दै जाँदा चियोको पपुलर हुँदै जान्छ. धेरै समय बितिसक्दा पनि उसले त्यो आर्टिस्टसँग भेट्ने आश गुमाउँदिनन्. Despite not hearing from the mysterious artist, she never loses hope. आर्टिस्टले चियोकोलाई एउटा साँचो दिएको हुन्छ. त्यही साँचो एक दिन त्यो आर्टिस्टले लिन आउँछ कि भनेर चियोको उसलाई पर्खेर बसिरहेको हुन्छ. तर एक दिन त्यो साँचो चाहिँ सुटिङको सेटमा हराउँछ. सी हर्सेल्फ स्टार्ट सर्चिङ फर द आर्टिस्ट. आर्टिस्ट आफै उसलाई भेट्न नआए पनि ऊ आफैले पनि उसलाई खोज्दै बस्छ. सो
मिलेनियम एक्ट्रेस फिल्मको स्टोरीमा चियोको एक्ट्रेसको एक्टिङ करियरको जर्नी देखाएको छ। यो फिल्ममा उसको स्ट्रगल ब्युटिफुल्ली प्रेजेन्ट गरिएको छ। एनिमेसनमा यस्तो तरिकाले हुन्छ नि, उसको लाइफ यति मजाले रिप्रेजेन्ट गरेको छ कि इट हर्ट्स एन्ड फिल सो गुड एट द सेम टाइम। एउटा आर्टिस्टसँग उसको माया बसिसकेपछि उसलाई पछि कुनै दिन भेटिन्छ कि भनेर फिल्ममा देखाउन खोजिएको छ। डिस्पाइट नेभर सिइङ द म्यान अगेन, सी रियलाइजेस द्याट द सर्च फर हिम वाज वाट सी लभ्ड मोस्ट। मिलेनियम एक्ट्रेस फेसिनेटिङली गोज वेयर फिल्म्स ह्याभ नट अफन गन बिफोर। इट्स एनिमेटेड बट इट्स ह्युमन एन्ड विल टच द सोल अफ एनीवन हु हेज लभ्ड डिपली। That's what I love about Satoshi Kon's representation in his films, and I am his fan, and I am in love with all his films, and this one is no different. So I highly recommend everyone to just go and watch this movie for once and give it a chance that it deserves.食べ物も着るものもない。いい写真を作ろうって希望がみんなの支え。本当に忙しいだけの毎日だった。でも、いつの時だって私には、いつ帰るって信じてた。世の中はすっかり変わって手がかり一つなかったけど、もしかしたら、あの人が私の笑顔を見てくれるかもしれない。だって、私、 The third movie that I want to recommend to you is called Tokyo Godfathers. Tokyo Godfathers is a 2003 Japanese anime holiday adventure comedy drama film directed by Satoshi Kon and loosely based on Peter B. Kind's novel Three Godfathers. Tokyo Godfathers was the third animated film directed by Kon and the second which he both wrote and directed. Wolf's Rain series ka creator ra Cowboy Bebop ko head screenwriter Kiyoko Nobumoto sanga Kon le milera yo film ko script lekhnu bhayeko ho. Tokyo Godfathers received an excellence prize at the 2003 Japan Media Arts Festival. It also won best animation film at the 50th Mainichi Film Awards. Film ko story tin jana homeless people har ko barema cha. A middle-aged alcoholic man named Jin, a former drag queen named Hana, and a dependent teenage runaway girl named Miyuki. Ek din tinai jana Christmas Eve ma bachaharuko euta show herera khana khaera farkinchan. Hana le chai gift haru paunchu ki bhanera dumpster tira khojna janda Jin ra Miyuki ko alikati thaktuk huncha. Tedi nai bela uniharule bachcha roeko awaz sunchan. Tyo dumpster ma khojtalas garda euta bachcha unharule bhetauchan. हाना चाहिँ एकदम खुसी हुन्छ त्यो बच्चालाई भेटायो भनेर। सी नेम्स द बेबी कियोको बेस्ड अन द जापानिज ट्रान्सलेसन अफ साइलेन्ट नाइट लिटरली मिनिङ प्योर चाइल्ड एज सी इज फाउन्ड अन क्रिसमस इभ। बच्चासँगै उनीहरूले एउटा नोट पनि भेटाउँछन् आस्किङ द अननोन फाइन्डर टु टेक गुड केयर अफ हर एन्ड अ ब्याग कन्टेनिङ क्लुज टु द प्यारेन्ट्स आइडेन्टिटी। त्यसपछि चाहिँ तिनैजना बच्चाको प्यारेन्ट्सहरू खोज्ने मिसनमा लाग्छन्। द ट्रियो सेट्स आउट टु फाइन्ड द बेबिज प्यारेन्ट्स। होल मुभीको प्लट नै अब त्यताबाट सुरु हुन्छ। सानो सानो क्लुहरू पछ्याउँदै जाँदा बिस्तारै त्यो बच्चाको रियल प्यारेन्ट्सहरूसम्म पुग्न उनीहरू सफल हुन्छ। द रिजन फर अब्यान्डनिङ देयर चाइल्ड इज अल्सो रिभिल्ड। बट दिस मुभी इज नट ओन्ली अबाउट द बेबी, इट्स नट अबाउट द थिम अफ क्रिसमस एन्ड इट्स ह्याप्पी एन्डिङ। इट इज अ नाइस फिल गुड क्रिसमस मुभी, नो डाउट अबाउट द्याट। But it also shines its light on its three main characters. This movie shows us their stories and cause for their current state of being homeless people. Ek time uniharu ramrai lifestyle bitaireka thiye, but when the story progresses, they reveal their action and events for such downfall. Jin was a gambling addict and former bicycle shop owner claims to have been a bicycle racer. He ran away from his family when his debts became too great. Rin haru lida lida aba paisa dina nasakne hunale u chai aba ghar chhodera bhayeko huncha.
Anna was a former drag queen who became homeless following the death of her former boyfriend. あの頃 海子の酒場だから Anna was also an abandoned child. Upani euta anath orphan hunchi. That's why she is the most sympathetic to the baby Kyoko and is the one who gives the baby her name. Miyuki, on the other hand, is a runaway, a high school student. Karma aafno father sanga thulai jhagda bhaye pachi tyo situation handle garna nasakera u tyaha bata bhageki hunchi. The film puts an emphasis on the theme of coincidences. It is a film that shows the small yet significant ties that each of us have with supposed strangers. Life ma aba chindai nachuneko mancheharusanga ek time ma sangai aera basda uniharusanga ghulmil bhayera jada euta chuttai naya family nai baneko ra yo nai aba mero naya parivar ho bhanne jasto feeling ma film herda malai aayo. Yo film herdai jada huncha ni life ma jati nai ups and downs bhaye pani I think in the end everything is going to be okay. Jasto feeling aauncha. Don't worry. Do not stress at all. धेरै चिन्ता नलिनु. सब ठिक भइहाल्छ नि भन्ने मजाको एउटा भावना आउँछ. थ्रु आउट द स्टोरी दिज थ्री होमलेस वेगाबाउन्स अनोइङली फर्म ए स्युरो फ्यामिली टु प्रोटेक्ट देमसेल्भ्स फ्रम द आउटसाइड वर्ल्ड एन्ड टु ओभरकम देयर पर्सनल डिमन्स. इट एन्ड्स विथ ए मोर कन्जर्भेटिभ फिलिङ एज एभ्री वान रिटर्न्स टु देयर ट्रेडिसनल ओरिजिनल फ्यामिलीज. दिस एनिमेटेड मुभी बाई सातोशी कोन टेल्स वेल द स्टोरी अफ मिरेकल्स, फ्यामिली, love and forgiveness. The fourth and the final movie by Satoshi Kon that I want to talk about is called Paprika. Paprika is a 2006 Japanese science fiction psychological thriller anime film, co-written and directed by Satoshi Kon. It is based on Yatsutaka Suzui's 1993 novel of the same name about a research psychologist who uses a device that permits therapists to help patients by entering their dreams. Now, if you think that the plot sounds a little similar, यस्तो प्लट त मैले अर्कै फिल्ममा पनि हेरिसकेँ जस्तो लाग्छ भने डोन्ट बी सो सक्ड. 2010 रिलिज भएको क्रिस्टोफर नोलनको मुभी हेर्नुभएको छ भने द्याट मुभी इज अल्सो इन्सपायर्ड आई वुड से बाई दिस मुभी. नट अल, पुरै चोरेको हो भन्न खोजेको होइन. आइडियाजहरू अलिक सेम तर एक्जिक्युसनमा अलिकति फरक ढङ्गले गर्न सकिन्छ, त्यही गरेको जस्तो मलाई लाग्छ. अर्ली 2000 सुरुवातमा पनि ड्यारेन एरोनोफ्स्कीको मुभी रेकमेन्ड फर अ ड्रिम हेर्नुभएको छ भने त्यसमा पनि सातोशी कोनको पर्फेक्ट ब्लू मुभीको सिन लाइभ एक्सनमा रिक्रिएट गरेको देख्न पाइन्छ. एरोनोफ्स्कीको अर्को फिल्म ब्ल्याक सनमा पनि सातोशी कोनको एउटा दुइटा झलक हेर्न पाइन्छ. कोनले जे होस् हलिउडको फिल्म मेकरहरूलाई के हदसम्म इन्सपायर गर्नुभएको छ भन्ने मलाई लाग्छ. सो ब्याक टु द मुभी पप्रिका. Talking about it, it is Kon's fourth and final feature film before his death in 2010, unfortunately. Movie ko plot ko kura garnu parda, in the near future, a device called the DC Mini allows the user to view people's dreams. Dr. Atsuko Chiba le chai, illegally aafno psychiatric patients harko treatment gariraheki hunchin. Patient harko dream ma gayera, tesma paprika bhanne aafno alter ego ko roop liyera. But for a good reason, and that is to treat psychiatric patients having mental problems. Unharulai aba dream ma gayera unharko mental problem haru sanga huncha ni alikati mazale unharusanga kura discuss garera problem ke ho bhanera pata lagaera unharko mental problem haru solve garne tesari garaeko huncha. So the DC Mini device is created by the genius and fat scientist Dr. Tokita, which is not fully ready as anyone can access to it without any kind of restrictions. Headphone jasto huncha device chai ani anyone can just use it against anyone. Tespachi ta aba dui tin wata DC Mini lab bata chori huncha ani kasale tesko misuse gardincha, you know, like going to people's dream and making them doing crazy things in the real world. कसैको सपनामा गएर रियल लाइफमा जागेर बस्दा पनि उसलाई सपनामा जे पनि गर्न सकिन्छ जस्तो हुन्छ. मान्छेको व्यवहार नै हुन्छ नि सुसाइडल जस्तो देखिन्छ. अब जुन कम्पनीमा काम भइरहेको थियो डिसी मिनीको टेस्टिङ भइरहेको ठाउँमै अब मेन रिसर्च गर्ने डक्टरहरू नै बौला जस्तो भइदिन्छन्. एक्चुअली दे अल एक्ट एज इफ दे वेयर इन द ड्रिम बट इट्स द रियल वर्ल्ड विच इज फुल अफ डेन्जर. सो यो कसले गरिरहेको भनेर खोजतलास गर्दा कल्प्रिट भेटिन्छ. हिमुरो भन्ने
पहिला ल्याबमै काम गरेको टोकिटा टोकिटो सँगै काम गर्ने उसको साथीले डिसी पनि चोरेको अनि त्यसरी मिसेज गरिरहेको भनेर पत्ता लगाउँछन्। चिबा भन्ने लेडी डक्टरले चाहिँ ड्रिममा पप्रिकाको अवतारमा हुन्छ नि त्यसरी इन्भेस्टिगेसन गरेर सब कुरा पत्ता लगाउँछ। बट दे इभेन्चुली फाइन्ड आउट द्याट हिमिरो वाज नट द मेन कल्प्रिट, हि हिमसेल्फ वाज अ भिक्टिम। हिमिरो जसलाई उनीहरूले दोषी ठहराइरहेका थिए उसलाई पनि अर्कै मान्छेले कन्ट्रोल गरेको युज गरिरहेको भन्ने कुरा पछि थाहा हुन्छ। नाउ द युज अफ डिसिमिन इज रियली डेन्जरस सिन्स इट्स एक्सेस कन्ट्रोल इज नट प्रोग्राम्ड। द पर्सन हु स्टोल द डिभाइस क्यान कनेक्ट टु अ साइकोथेरापी मसिन एट एनी टाइम फ्रम एनी प्लेस एन्ड क्यान ट्याप इन टु द माइन्ड्स अफ एनी वान हु आर कनेक्टेड टु द्याट मसिन। डिसी मिनी युज गरेर जसलाई पनि बाउला बनाइदिन सकिन्छ त्यस्तो स्टेटमा पुगिसकेको हुन्छ। इट्स डेन्जरस इम्प्लान्टिङ ड्रिम्स इन्टु अदर पिपल्स हेड एन्ड क्यान अल्सो बी कल्ड टेररिजम। सो द डेभलपमेन्ट अफ दिस डिभाइस एन्ड मेथड इज स्टप्ड बाई द कम्पनी चेयरम्यान। उसले यो प्रोजेक्ट नै बन्द गर्ने भनेर भन्छ। सिन्स पिपल आर कन्ट्रोल एन्ड टर्न म्याड बाई दि ब्याड युज अफ दिस डिसी मिनी। फिल्मको हिरो डिटेक्टिभ कोनाकावाले जहिले त्यही एउटा सपना देख्ने भएकोले पप्रिकाको हेल्पबाट त्यो सपनाले दिएको तनावबाट छुटकारा पाउन डिसी मिनीबाट ट्रिटमेन्ट गरिरहेको हुन्छ। बट नाउ अल द ड्रिम्स आर मर्जिङ, अल द ड्रिम्स अफ द अल द पिपल स्टार्ट बिकमिङ रियालिटी एन्ड ट्याङ्गल विथ इच अदर इन द रियल वर्ल्ड एन्ड अ ह्युज प्रब्लम इज अन द वे। हाउ द मुभी एन्ड्स इज अ मस्ट सी। फिल्मको लास्टमा एनिमेसन त एकदम खतरा लाग्यो मलाई। Watching the movie for the first time for me was wonderful. I only appreciated its animation. I loved it. But honestly, plot sort chai ke bujheko thaina maile first time herda. Tar pachi video se haru ra article haru research garda dherai naya kura haru thaha bhayo. Yo episode ma pani yo movie ko bare ma kura garna ko lagi ta hijo belka pani ek choti feri yo film maile herko thie. Dherai kura chai clear bhayo. अब फर्स्ट टाइम हेर्दा चाहिँ खेरि साँच्चै नढाटिकन भन्नु पर्दा यो फिल्म त मैले विड खाएर छ्याप भएको बेला हेरेको थिएँ। सो यु नो फिल्म हेर्न त मजै आउँछ त्यति बेला आएको बेला। सिन्स इट्स रिलिज इन 2006 सातोसी कोन्स पप्रिका हेज बिल्ट अप अ रेपुटेसन फर बिङ समवेयर बिट्विन एन एलएसडी ट्रिप एन्ड अ वेकिङ नाइटमेयर। इट इज ए भिजुअल डिलाइट एन्ड एन entertaining journey will worth any anime fans time filled with memorable characters and thoughtful concepts. फिल्म एक्चुअली हेरेर मात्र पुरै कुरा बुझ्न सकिनँ जस्तो लाग्छ मलाई, किनभने मैले पनि धेरै कुरा बुझेको थिएन। सेकेन्ड टाइम सेकेन्ड भ्युइङ हेर्दा पनि केही कुराहरू स्टिल क्लियर नभएको हुँदा अब नेटमा आर्टिकलहरू टन्नै छन्, एउटा दुइटा पढेर हेर्दा त्यो पनि क्लियर भयो। जस्तै त्यो डिभाइस डिसी मिनीले कसरी काम गर्छ भनेर राम्ररी मैले बुझेको थिएन। लाउने मान्छे मात्र इफेक्टेड हुने भनेको थियो। बट इन द मुभी अलमोस्ट अल द पिपल अफ द सिटी ड्युरिङ दि परेड आर सोन मर्जिङ इन्टु देयर ड्रिम क्यारेक्टर्स। एक्चुली डिसी मिनी सबैले लागेको हुनै नपर्ने रहेछ। डिसी मिनी एक्ट्स मोर लाइक अ रेडियो ट्रान्समिटर देन ए टू वे स्ट्रिट एन्ड द परेड ड्रिम एक्ट्स लाइक अ भाइरस स्प्रेडिङ अक्रस पिपल्स माइन्ड एन्ड युनाइटिङ देम इन द सेम डिल्युजन। सो इन द एन्ड फिल्म चाहिँ राम्रै नोटमा एन्ड हुन्छ। एक दुईचोटि राम्रैसँग हेर्नुपर्छ यो फिल्म बुझ्नको लागि। सातोसी कोनको यो लास्ट फिल्म हो भनेर मैले भनिहालेँ। इफ यु हेभ सिन लिटल अफ सातोसी कोन्स वर्क यु विल प्रोबेब्ली बी डाजल्ड बाई पप्रिका। इट इज अ भेरी गुड मुभी द्याट इज थरोली इन्जोएबल and worthwhile viewing. There are parts of it that will make you glad you saw it because they are simply wonderful, but be prepared that just like in real dreams you may feel like you have run around these circles before, as has been said, deja vu all over again. So these are the four movies that I want to recommend by Mr. Satoshi Kon, late Satoshi Kon. चाँडै मुभी राम्रोसँग हेर्ने भने एकदम राम्रो छ। एनिमेसनको हिसाबले त खत्रै छ यो फिल्महरू सबै। अब लास्टमा भन्नुपर्दाखेरि चाहिँ अब मैले यो च्यानलमा मुभीहरू रेकमेन्ड गर्नुको कारण चाहिँ अब धेरै छ। युट्युब चलाउँदै गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि म पनि एउटा च्यानल खोलो कि जस्तो हुने इन्सपायर हुन सकिन्छ। त्यही भएर धेरै युट्युबमा धेरै त्यस्तो च्यानलहरू छन् जसले गर्दाखेरि म पनि इन्सपायर भएँ एउटा आफ्नै युट्युब च्यानल खोल्नको लागि। त्यसको त्यस्तो इन्सपायर हुनुमा चाहिँ एउटा च्यानलको एकदम ठुलो हात छ। त्यो च्यानलको नाम चाहिँ एभ्री फ्रेम पेन्टिङ भन्ने एउटा च्यानल छ। 2000 जम्मा 2-3 वर्ष मात्र चल्यो त्यो च्यानल। अहिले हेर्नुहुन्छ भने भिडियोहरू चाहिँ छ त्यो च्यानलमा, तर एक्टिभ त छैन, नयाँ भिडियोहरू चाहिँ आउँदैन। जम्मा दुईजनालाई मिलेर, दुईजना साथीहरूले टोनी र टेलर भन्ने साथीहरू मिलेर चलाएको च्यानल थियो त्यो। सो उनीहरूले पनि हुन्छ नि सातोसी कोनको बारेमा एउटा भिडियो मजाले यसै भिडियो चाहिँ बनाएर त्यसमा अब सातोसी कोनको कामको बारेमा, सातोसी कोन एडिटिङ स्पेस एन्ड टाइम भन्ने एउटा भिडियो उनीहरूले रेडी बनाएर बनाएको छ। त्यो भिडियो हेर्दाखेरि पनि हुन्छ नि त्यसबाटै त्यो भिडियो हेर्दै हेरेर गइसकेपछि नै मैले त्यो सातोसी कोनको बारेमा थाहा पाएँ अनि
उनीहरूले त्यो फिल्ममा जति पनि रेकमेन्ड गरेको छ उनीहरूको सातु सुकनको फिल्महरू सबै हेरेँ. एउटा दुइटा टिभी सिरिजमा पनि काम गर्नुभएको छ, त्यो चाहिँ मैले राम्रोसँग हेरेको छैन. बट चारवटा मुभीको बारेमा राम्रोसँग कुरा गरेको छु. त्यो मुभीमा कसरी सातु सुकनले राम्रोसँग एडिट गरेको छ, होइन, कति फ्रेम वाइजको कुराहरू सबै मिलाएर उनीहरूले मैले भन्दा नि अझ राम्रोसँग हुन्छ नि 7-8 मिनटमा एकदम राम्रोसँग क्लियरली कुरा मजाले एक्सप्लेन गरेर हुन्छ नि त्यो भिडियोमा एकदम राम्रो छ. त्यो लिङ्कमा हालिदिन्छु म त्यो भिडियो, होइन, त्यो गएर त्यो च्यानल पनि एकचोटि भिजिट गर्नु, त्यो भिडियो पनि एकचोटि राम्रोसँग हेर्नुहोस्. अब त्यो एउटा च्यानल पनि म एकदम रेकमेन्ड गर्छु, मुभी एनिमेसन हुन्छ नि भिडियो यसैहरू मन परेको मान्छेहरूलाई त्यो च्यानल पनि जहाँसम्म मलाई लाग्छ एकदम राम्रो लाग्छ, मलाई पनि एकदम रमाइलो लाग्यो च्यानल. तर अब हुन्छ नि यो भिडियो बनाउँदाखेरि उनीहरूको च्यानलमा गएर यो भिडियो किन नबनाएको भनेर उनीहरूले एउटा लिङ्क पनि छोडेर राखेको रहेछ. हुन्छ नि अबदेखि यो च्यानल बन्द भइसक्यो, 2016 हो कि 17 उनीहरूले बन्द गरिसकेको रहेछ. दे हेभ मुभ्ड अन, नयाँ नयाँ अब आफ्नै प्रोजेक्टहरूमा इन्भल्भ हुनुलाई उनीहरूले हुन्छ नि त्यो च्यानल छोडिसक्यो. 1.74 मिलियन सब्सक्राइबर, 1.74 त्यति चान्चुनको मिलियन सब्सक्राइबर छ उनीहरूको, होइन, अनि जम्मा 27-28 मात्रै भिडियो छ. हुन्छ नि सर्टेन इयर्समा त्यतिको सब्सक्राइब पाएर त्यतिको भिडियोहरू मात्र राखेर उनीहरूले त्यस्तो गरेको. तर स्याड टु नो द्याट द भिडियो इज द च्यानल इज डेड. अरू पनि च्यानलहरू छन् युट्युबमा, तर सुरुवात चाहिँ यो एभ्री फ्रेम अफ पेन्टिङ भन्ने च्यानलबाट भएको थियो. अहिले चाहिँ हुन्छ नि उनीहरू छुटिसके, अब नयाँ नयाँ भिडियोहरू बनाउँदैनन्. अब मैले उनीहरूको त्यो लिङ्क एउटा छोडेको छ उनीहरूले किन त्यो च्यानल बन्द गरेको भनेर, होइन, एकदम गाह्रो मतलब एकदम टाइम कन्ज्युमिङ रहेछ भिडियो चाहिँ बनाउनु पनि. हुनु पनि यो अब यो च्यानलमा मैले पनि अब भिडियोहरू त सकेसम्म बनाइरहेको छु, एकैचोटि ल्याउन चाहिँ एकदम गाह्रो हुन्छ. अब मलाई पनि एकदम गाह्रो लागेको छ, फेरि मैले यसमा एडिटिङ गर्ने एकदम टाइम लाग्छ, होइन, स्क्रिप्ट लेख्नु पऱ्यो, स्क्रिप्ट लेख्ने कसरी थाहा पनि छैन मलाई. तैपनि हुन्छ नि अब सकेसम्म पोइन्ट वाइज चट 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 मिलाएर सबै राम्रोसँग गर्छु भनेर नै अब गर्दैछु अहिले पनि. अझै मलाई कति आइडियाहरू छन्, तैपनि हुन्छ नि अब यो लकडाउनको टाइम छ, अब सर्टेन अब माइक चाहियो त माइक पनि छैन, अब यस्तै इयरफोनमा मजाले रेकर्ड गर्छु. बट नो प्रब्लम, मलाई त्यस्तो कुरा हुन्छ नि, मैले यसो गरेको छैन, मलाई यो चाहियो त्यो चाहियो भन्नु खोजेको त होइन. जस सर्टेन इक्विपमेन्टहरू अलि राम्रै पायो भने नि मैले अझै राम्रो कन्टेन्ट बनाउन सक्छु जस्तो लाग्छ मलाई. किनभने कति ठाउँमा हेर्नुभयो भने अगाडि अगाडिको भिडियोमा पनि त्यति राम्रोसँग साउन्ड राम्रोसँग आएको छैन, अब डिस्टर्बेन्स भइरहेको छ, होइन. मैले सकेसम्म अब अरू आफूसँग भएको एपहरू अब यो के अरे कम्प्युटरमा अब के छ अब एपहरू के त्यो सर्टेन छ नि भिडियो बनाउनलाई चाहिने सर्टेन त्यो चाहिँ बिस्तारै गरेर चाहिँ इट्स ओके. त्यतिमा अहिले गरेर छु, फर्दर अब चाहिँ यो हुन्छ नि नयाँ नयाँ भिडियोहरू बनाउनलाई चाहिँ मलाई जहाँसम्म लाग्छ मैले गर्नुपर्छ जस्तो लाग्छ. अलिकति अपग्रेड चाहिँ गर्नुपर्छ अहिले चाहिँ, तर जस ठिकै छ यतिमा पनि गरेर छु. सो अब यो एपिसोडमा यति नै हो, अहिले सातौँ सिजनको 4 एपिसोडहरूको कुरा गरिहालेँ मैले. नेक्स्ट एपिसोड चाहिँ अलिकति रमाइलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब त्यसको थिम नै अलिकति अचम्म खालेको छ. सो कुर्नुहोस् त्यो एपिसोडको लागि, अहिलेलाई चाहिँ यति नै. सो सी यु गाइज सुन, थ्याङ्क यू एन्ड